नमस्कार सिटी एक्सप्रेस मनी ट्रान्सफरको यो अफिसियल फेसबुक पेजमा यहाँहरू सम्पूर्णलाई हार्दिक नमन। आज हामी यहाँहरूमा हाम्रो आइप्याड विजेता सुरेश खलेजीलाई आइप्याड हस्तान्तरणको लागि यहाँहरूमा आज यो प्रोग्राम लिएर यहाँहरूमा आज आइसकेका छौँ। गएको अगस्तको 26 तारिकबाट सेप्टेम्बरको 15 तारिकसम्म हामीले नयाँ एउटा योजना यहाँहरूमा आज ल्याएका थियौँ, जस अन्तर्गत हामीले राखेको फेसबुकमा लाइभ राखेको भिडियो सेयर गर्ने मध्येबाट एकजना भाग्यशाली विजेतालाई आइप्याड हस्तान्तरण गर्ने भनेका थियौँ। त्यो योजना अन्तर्गत आज हामी उहाँलाई आइप्याड हस्तान्तरण गर्दैछौँ यहाँहरूमा। र उक्त योजनामा के कस्ता शर्तहरू थिए त यहाँहरूमा आज म यहाँ थोरै अवगत गराउन चाहन्छु, र उहाँले कुन शर्तभित्र रहेर त्यो भिडियो सेयर गर्नुभएको थियो भन्ने कुरो पनि यहाँहरूमा आज अवगत गराउन चाहेँ। सिटी एक्सप्रेस मनी ट्रान्सफर जापानले अगस्तको 26 तारिकबाट सेप्टेम्बरको 15 तारिकसम्म लागु हुने गरी एउटा लाइभ भिडियो फेसबुकमा राखेको थियो, र उक्त लाइभ भिडियो पब्लिक सेयर गर्ने मध्येबाट एकजनालाई हामीले आइप्याड हस्तान्तरण गर्ने भनेका थियौँ। र उक्त भिडियो को हामीले लकी ड्र मार्फत एकजना भाग्यशाली विजेतालाई आइप्याड हस्तान्तरण गर्ने भनेका थियौँ। अर्को शर्त रहेको थियो यो योजना अगस्तको 26 तारिकदेखि 15 तारिकसम्म मात्रै लागु हुनेछ भनेका थियौँ। त्यो अवधिभित्र त जसले सेयर गर्नुभएको छ उहाँहरू मध्येबाट लकी ड्र मार्फत एकजना भाग्यशाली विजेता को नाम रहेको छ सुरेश घले हुनुहुन्थ्यो, उहाँलाई हामीले आज आइप्याड हस्तान्तरण गर्दैछौँ। र ढिलो नगरिकन हामी हाम्रो भाग्यशाली विजेता जसको फेसबुक आइडी रहेको थियो SURAISAMIGHALE फेसबुक आइडी रहेको थियो, उहाँ भाग्यशाली विजेता हुनुहुन्छ सुरेश घले हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। सुरेश सर यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ? एकदमै आरामै छ। हजुर, उहाँ हुनुहुन्छ हाम्रो आइप्याड विजेता गएको, यहाँलाई मैले अघि नै भनिसकेँ, गएको अगस्त 26 सेप्टेम्बर 15 तारिकको बिचमा सेयर गर्ने मध्येबाट एकजना भाग्यशाली विजेताले आइप्याड पाउनुहुन्छ भन्ने क्याम्पेन अन्तर्गत उहाँ एकजना हाम्रो भाग्यशाली विजेता हुनुहुन्छ, उहाँलाई आज हामी आइप्याड हस्तान्तरण गर्दैछौँ यहाँहरूमा। अब ढिलो नगरिकन उहाँलाई आइप्याड हस्तान्तरणको कार्यक्रम हामी अगाडि बढाउन चाहन्छौँ, र आइप्याड हस्तान्तरणका लागि म कृष्ण प्रधान सरलाई अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद सुरेश घले सरलाई, धेरै धेरै बधाई अनि शुभकामना पनि, आगामी हाम्रा विभिन्न योजनामा पनि सहभागी हुनुहोस् भन्ने कामना गर्न चाहन्छु, र फेरि पनि विजेता बन्न सक्नुहोस् भन्ने कामना गर्न चाहन्छु। र अन्त्यमा कस्तो लागिरहेको छ यहाँलाई? एकदमै खुसी लागेको छ। सर्वप्रथम त सबैलाई नमस्कार, म सुरेश घले, थ्याङ्क यू सो मच सिटी एक्सप्रेस भन्न चाहन्छु सबभन्दा पहिला, अनि सम्पूर्ण सिटी एक्सप्रेसका सम्पूर्ण होल टिमलाई एकदमै नमन, एकदमै आभारी छु। यो मेरो फर्स्ट लाइफको फर्स्ट लकी ड्र मार्फत यो फर्स्ट विनर भनौँ, एकदमै खुसी लागेको छ। सिटी एक्सप्रेस का सम्पूर्ण जति पनि सर्भिसहरू छ एकदमै छिटो छरितो अनि भरपर्दो छ। स्वदेशमा जति पनि विदेशमा दुःख गरेर कमाएको पैसा नेपाल पठाउनको लागि एकदमै सहजै एकदम सजिलो माध्यम भन्न चाहन्छु, सधैँ यही माध्यम मार्फत नेपाल पैसा पठाउनु होला यही अनुरोध गर्न चाहन्छु। अनि विभिन्न यस्तै लकी ड्र जस्तै विभिन्न अफरहरूदेखि लिएर विभिन्न प्रोग्रामहरू आउँछ, मैले पनि धेरै फलो गर्छु, यसलाई चाहिँ फलो गर्दै गर्नु होला त्यही भन्न चाहन्छु। थ्याङ्क यू सो मच, धन्यवाद, थ्याङ्क यू, धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। र सिटी एक्सप्रेस मनी ट्रान्सफर युज नगर्नुभएको जो जो हुनुहुन्छ जापानमा उहाँहरूलाई चाहिँ तपाईँको केही छ सुझाव? त्यस्तो सिटी एक्सप्रेसको रेमिटेन्स कार्ड नेपालबाट पैसा पठाउनको लागि एकदमै सजिलो एकदम सजिलो माध्यम हो, अनि त्यसमा मैले पनि अहिलेसम्म युज गरिरहेको छु, जापान आएदेखि नेपाल पैसा पठाउनको लागि। सुरुमा त म यहाँ आएर
त्यो कार्ड बनाए आफ्नो घरमै बसिबसि यसको सिटी एक्सप्रेसको एप्लिकेसन डाउनलोड गरेर यो मार्फत चाहिँ तपाईहरुले त्यहाँ फर्महरु हुन्छ त्यहाँ भर्नु भएर अनि त्यसपछि सिटी एक्सप्रेसको कार्डहरु यो कार्ड बनाउन लिन सक्नु हुनेछ यो घरमै डेलिभर हुनेछ एकदमै सजिलो आफ्नो टाइमको बचत यस्तो बिजी ठाउँमा हैन काम हुन्छ सबै हुन्छ यसलाई समयको एकदम सदुपयोग गर्न सक्नुहुनेछ जस्तै हाम्रो मोबाइल एप छ सिटी एक्सप्रेस जापान एप स्टोरमा या प्ले स्टोरमा गएर सर्च गर्नुभयो भने सिटी एक्सप्रेस जापान सर्च गर्नुभयो भने यहाँले अवश्य पाउनुहुन्छ र उक्त एप्लिकेसनलाई डाउनलोड गरेर त्यहाँबाट सजिलै यहाँले मेम्बर बन्न सक्नुहुन्छ र रेमिट कार्डका लागि या तपाईँको रिसिभरको कुनै पनि इन्फर्मेसन परिवर्तन भएको खण्डमा त्यही एप्लिकेसनबाट यहाँले सम्पूर्ण प्रक्रियाहरू पुरा गर्न सक्नुहुन्छ भन्दै आज सुरेश घले सरलाई यो आइप्याड हस्तान्तरणको कार्यक्रमसँगै हामी यहाँहरूबाट बिदा हुन चाहन्छौँ यहाँहरू सम्पूर्णको समय शुभ रहोस् धन्यवाद नमस्ते